बरी बाना आइरेली माई ल्याउनु भो मुसीलाई जोगाई राख्छु मैले यो खुसीलाई अघि बढारेली माई त्यो पहिला बढाउ नबिराउनु काहीलाई नि नडराउ हे सहारा कमी हुन दिन म छोरी किन पिराली माई माने कि तेरी छोरी हैन छोरी नै हौ मेरी हे छोरो गाउनी रेली माई सासुनी गाउनी बाटो भाछ मलाई पिर भोला नमस्कार म शक्ति कुमार गोदार अस्मिता डल्लाकोटी युट्युब च्यानलको लागि अर्को एउटा अत्यन्तै मिठो तपाईँहरूले खोजेको रोजेको दोहोरी लिएर आएको छु। आज चाहिँ एकदमै विशेष छ मेरो लागि पनि अस्मिताको लागि पनि र दर्शक श्रोताको लागि पनि। म लोकगीत सङ्गीतमा दोहोरी क्षेत्रमा आउनुको एउटा प्रेरणा मेरो मम्मीले अत्यन्तै मिठो दोहोरी गाउनुहुन्छ गाउँमा विभिन्न मेलापात पूजाआजा रतौली लगायतका विभिन्न माध्यमबाट मैले मम्मीले गाएका दोहोरीहरू सुनिरहेको थिएँ। धेरैवटा दोहोरी सुनिरहँदा मलाई पनि इच्छा थियो मम्मीलाई कुनै दिन स्टुडियोमा लिएर गएर दोहोरी गाउन लगाउने। आज त्यो इच्छा पुरा गर्ने जमर्को गरिरहेको छु। तपाईँहरू सबैजनाले पक्कै पनि साथ दिनुहुन्छ। मलाई त आफ्नो आमाले गाएको दोहोरी यसै पनि मनपर्छ। आमाले दिएको गुन्द्रुक पनि मासु सरा हुन्छ, घिउ सरा हुन्छ, दुध सरा हुन्छ, त्यसैले मलाई त अत्यन्तै मनपर्छ। मैले पक्कै पनि दर्शक श्रोताले मन पराउनुहुन्छ भनेरै काठमाडौँसम्म बोलाएर अस्मिता डल्लाकोटी युट्युब च्यानल मार्फत दोहोरी प्रस्तुत गर्ने जमर्को गरेको छु। आज सासुबुहारीको दोहोरी चल्नेछ। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँहरूको सकारात्मक प्रतिक्रियाले अर्कोपटक फेरि यसै गरी दोहोरी आउने हामी बाचा गर्छौँ। तपाईँहरूले सकारात्मक प्रतिक्रिया दिनुभयो, माया गर्नुभयो भने अर्को भागमा फेरि गाउँदेखि मम्मीलाई यसै गरी काठमाडौँ बोलाएर फेरि दोहोरी गाउन लगाउनेछु। आज भने पुरानो रतौली भाका र सबैजनाले रुचाएको दोहोरी भाका रेली माईमा दोहोरी गाउने जमर्को भइरहेको छ। मेरो देब्रे साइडमा मेरो पूजनीय आमा हुनुहुन्छ, मम्मी हुनुहुन्छ। त्यसै गरी मेरो दाहिने साइडमा मेरो श्रीमती अस्मिता डल्लाकोटी हुनुहुन्छ। दुबैजनालाई अस्मिता डल्लाकोटी युट्युब च्यानलमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। मम्मीलाई पनि स्वागत छ। सबैजनालाई नमस्कार गरेर सबैजनासँग माया साथ आशीर्वाद माग्नुहोला। त्यसै गरी यता अस्मितालाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। सबैजनासँग आशीर्वाद मागेर आजको दोहोरी प्रारम्भ गरिदिनु होला। यो दोहोरीको लागि अलिकति फरक पनि हुनसक्छ जहाँसम्म लाग्छ। सासुबुहारीको दोहोरी नाटकीय स्वरूपमा कथा अनुसार सासुबुहारी बनेर धेरै दोहोरी आयो होलान्, तर साँच्चीकै वास्तविक रूपमै सासुबुहारीको दोहोरी एकदमै कम होला। खोज्यो भने नगन्ने एकदमै एक दुईवटा भन्दा कतै पनि भेटिँदैन होला, त्यो पनि मुस्किलले। आज हामी यो दोहोरी प्रस्तुत गर्नेछौँ। आजको दोहोरीको लागि यता मम्मीलाई र यता अस्मिता डल्लाकोटीलाई साथ दिइरहनु भएको छ बहिनीहरू दिदीहरू हुनुहुन्छ, अत्यन्तै मिठो स्वरको धनीहरू। उहाँहरूले हामीलाई पटक पटक निरन्तर साथ दिँदै आइरहनु भएको छ, आज पनि उत्कृष्ट साथ रहनेछ। सबैजनालाई एकमुष्ट सम्मान गर्दै र वाद्यवादकमा पनि हाम्रो पुरानो टिम हुनुहुन्छ, हामीलाई अत्यन्तै साथ दिनुहुन्छ, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्दै स्वागत व्यक्त गर्दै आजको दोहोरीलाई सुचारू गर्दै म चाहिँ एकैछिन ओझेल पर्छु। तपाईँहरू चाहिँ पुरा दोहोरी हेरेर प्रतिक्रिया दिनुहोला। Thank you.
दोस्रो रूप पाकी छु आमाको छैन दुःख रेली मै मलाई निलाको दोस्रो रूप पाकी छु आमाको बस माया रेली माया जगु रात फेरि भेट हुँदैन एक साथ बस माया रेली भोकमा खाजा तिर्खामा पानी बन्न सको रेलीमै आँखाको नानीमा भोकको खाजा तिर्खामा पानीमा बस माया रेलीमै आजको रात फेरि भेट हुँदैन एक साथ बस माया रेलीमै
कमी हुन दिन म छोरी बढ़िया हजूर ले सिकाउँदा
जोगाई रा